नेपाली राजनीतिको अँध्यारो क्षितिजमा एउटा सुनौलो किरणको रूपमा रहेका नेपालले सम्पूर्ण युवाहरूका ढुकढुकी नेपाली कांग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री माननीय गगन कुमार थापाज्यूलाई आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। इस कार्यक्रम का श्रद्धेय सभाध्यक्ष महोदय, कार्यक्रम का विशिष्ट अतिथि नेपाली कांग्रेस का केंद्रीय सदस्य आदरणीय नेता रामजन्म चौधरीज्यू, नेपाली कांग्रेस का नेता उपमेयर आदरणीय सुशीला दिदी, यहाँ तल पनि थुप्रै हाम्रो प्रदेश सभाको प्रतिपक्षी दलको नेता लगायत अरू थुप्रै आमन्त्रित केन्द्रीय सदस्यहरू, पार्टीको विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका नेताहरू तल हुनुहुन्छ, जनप्रतिनिधि साथीहरू, पार्टीको अन्य विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, युवा साथीहरू, पत्रकार मित्रहरू, धनगढी नगरवासी दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट र सिङ्गो नेपाली कांग्रेसको तर्फबाट हार्दिक अभिवादन। जय नेपाल। गएको वर्ष चैत्र 11 गते नेपाल सरकारले हामी सबैलाई एउटा अनुरोध गर्यो, तपाईहरु घरभित्रै बसिदिनुस्, म कोरोना महाव्याधिको नियन्त्रणमा लाग्नेछु। तपाईले मान्नुभयो, मैले माने, हामी सबैले मान्यौं। सरकारलाई मद्दत गर्न हामी महिनौसम्म आफ्नै घरभित्र बस्यौं। सरकारले भनेका सबै कुराहरू मान्यौं, उसलाई सहयोग पनि गर्यौं। त्यसपछाडि पनि सरकारले केही लगाएको प्रतिबन्धलाई केही खुकुलो मात्र पार्यो, त्यसलाई पनि हामीले मान्यौं। संसदमा बोलायो, संसदमा गयौं, संसदमा गएर कुराहरू राख्यौं। सडक खाली थियो, कांग्रेसले चाहेको बेलामा यसै गरी सडक भर्न सक्थ्यो, तर कांग्रेस सडकमा आएन। नजानेर नआएको होइन, आउन नसकेर नआएको होइन, सरकारलाई मद्दत गर्न आफ्नो जिम्मेवारी बुझेर नआएको। आज तपाईहरुको बीचमा यसरी आउनु परेको छ। यसरी आउँदै गर्दा धेरै खुसी लागेको छ। कोरोना महामारी नियन्त्रणमा आइसकेको छ। अगाडिका दिनहरू कस्ता हुन्छन् हामी कसैले पनि भन्न सक्दैन, तर पनि आज हामी सडकमा आउन बाध्य भएका छौं। सरकार संसदबाट भाग्यो, बालुवाटारको दुलोभित्र लुकेर षड्यन्त्र गरेको सरकारलाई, संसदबाट भागेको सरकारलाई ललकार्नका निम्ति बरालिएको सरकारलाई ठेगानमा ल्याउनका निम्ति आज कांग्रेस सडकमा आएको छ। अब घर फर्केर जाँदैन। जबसम्म सरकार ठेगानमा आउँदैन तबसम्म कांग्रेस सडकमा आइराख्छ। सडकमा आउन बाध्य सरकारले बनाएको छ। यो क्रममा उनी हामी सम्पूर्ण सतर्कता अपनाऊ, तर यो सबैका बावजुद पनि कुनै क्षति हुन्छ भने यसको जिम्मेवारी पनि सरकार आफैले लिनुपर्छ। यो संसदमा नेपाल कम्युनिस्ट पार्टीको करिब करिब 2/3 बहुमत छ। 7 वटा प्रदेश मध्ये 6 वटा प्रदेशमा नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। 400 भन्दा बढी स्थानीय तहमा नेपाल कम्युनिस्ट पार्टीको साथीहरूले सरकार चलाइराख्नु भएको छ। सरकार शक्तिशाली छ, तर जनतालाई शक्तिशाली बनाउनका निम्ति एउटा पनि काम गर्न सकेको छैन। नालायक सरकार मुर्दाबाद। देश र जनताको आकांक्षा प्रति पटक्कै पनि यसको संवेदना छैन। व्यक्ति पूजामा लागेको छ। तत्कालै गर्नुपर्ने काम गर्दैन। कहिले पूरा नहुने हावादारी कुरामा देश र जनतालाई झुक्क्याउँछ। हावादारी सरकार मुर्दाबाद। मुखले भ्रष्टाचार गर्दिन भनेर भन्छ, भ्रष्टाचार सहन्न पनि भनेर भन्छ, तर वाइड बडी खर्लपै खान्छ। सेक्युरिटी प्रेस खर्लपै खान्छ। बालुवाटारको जग्गा खर्लपै खान्छ। यति ग्रुपसँग साँठगाँठ गर्छ। त्यति मात्र होइन, कहिले आजसम्म नेपालमा कसैले नगरेको बजेट भाषण हुनुभन्दा पहिला व्यापारीलाई बोलाएर म राजस्वको दर यसरी तलमाथि गर्दैछु भनेर व्यापारीलाई पोस्ने काम गर्छ। त्यति मात्र होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको भ्रष्टाचारको प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दोषी दिने वा सफाई दिने फैसला गर्नुपर्नेमा प्रधानमन्त्री आफैले अख्तियारको प्रमुख भन्दा पहिला
यो निर्दोष छ भनेर घोषणा गरिदिनुहुन्छ। भ्रष्टाचारीको संरक्षण गर्ने, प्रोत्साहन गर्ने भ्रष्टाचारी सरकार मुर्दाबाद। लकडाउन गर्यो, हामीलाई घरमा राख्यो, महिनौसम्म घरमा थुन्यो, तर आफूले सिनको पनि भाँचेन। श्रमजीवीहरू, मजदुरहरू त्यत्रो लामो यात्रा हिँडेर आए, स्वदेश फर्काउने ठाउँमा समेत पनि टिकटमा कमिसन खायो। स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार गरेर यो सरकारले सिङ्गो विश्वको अगाडि शिर झुकाउनु पर्ने अवस्था बनायो। यस्तो अकर्मण्य सरकार मुर्दाबाद। भारतले लिम्पियादुरा खायो, लिपुले खायो, संसदले आदेश दियो सरकारलाई नक्सा सार्वजनिक गर, प्रतिपक्षी दलले आदेश दियो सरकारलाई नक्सा बना, प्रधानमन्त्रीले व्यङ्ग्य गरेर बस्नुभयो। देशभक्त जनता सडकमा ओर्ले पछाडि, संसदभित्र सारा जनताका आवाजलाई एकबद्ध बनाइसके पछाडि बाध्य भएर नक्सा सार्वजनिक गर्यो। तर नक्सा सार्वजनिक गरिसके पछाडि बाध्य भएर गरेको प्रधानमन्त्रीले आफ्नै पार्टीभित्रको झगडामा मलाई हटाउनका निम्ति मेरै पार्टीका नेताहरूलाई भारतले उचालेको छ भनेर गैर जिम्मेवारी पूर्ण ढङ्गबाट प्रस्तुत हुनुभयो। गैर जिम्मेवार सरकार मुर्दाबाद। शान्ति प्रक्रियाको बाँकी रहेको कामहरू सम्पन्न गर्नुपर्ने बेलामा, सत्य निरूपण, मेलमिलाप आयोग, बेपत्ता आयोगको कामलाई ठिकठाक बनाउनु पर्ने बेलामा पार्टीभित्रको झगडामा आफूलाई माथि पार्नका निम्ति विदेशीहरूको षड्यन्त्रमा उनीहरूलाई बल पुग्ने गरी द्वन्द्वका घाउहरूलाई उक्काउन खोज्ने षड्यन्त्रकारी सरकार मुर्दाबाद। तपाईहरु सबैले मसँग मुर्दाबादको नारा लगाउनु भयो, तर यो सबै कुराहरू जो तपाईको अगाडि मैले भने, यो मैले भनेको होइन। यो केही दिन अगाडि नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष पुष्पकमल दाहालले भन्नुभएको कुरा पढेर सुनाएको मैले। यो पुष्पकमल दाहालले मात्र होइन, यो लेख्ने मान्छे को? कमरेड माधव नेपाल, कमरेड जगन्नाथ खनाल, कमरेड वामदेव गौतम। वाह, नेपाल कम्युनिस्ट पार्टी। नेपाल कम्युनिस्ट पार्टी जसको पूर्व प्रधानमन्त्रीहरूले आफ्नो प्रधानमन्त्रीका बारेमा भनेको कुरा मैले तपाईहरुलाई पढेर सुनाए अनि हामीले उहाँहरूको नाटक हेरेर बस्नु परेको छ। आज उहाँहरू बैठक बस्नुभयो, हामीले पत्रिकामा पढ्यौं, जुत्ताको बाहिर मोजा लगाउनु भयो। आज उहाँहरू बैठक बस्नुभयो, आज उहाँहरूले सोफा छाडेर पिर्कामा बस्नुभयो। हामी नेपाली जनता यही सुन्नका निम्ति बाध्य भएका छौं। गए दिन कमरेडहरू, अब तपाईहरुको लोलो पतो मिलाउनुस्, के गर्नुस् हामी थाहा छैन, तर यो लेखेको कुराको हिसाब किताब अब हामीलाई चाहिन्छ। हामी माग्छौं हिसाब किताब। मैले सार्वजनिक मञ्चबाट भनेको छु, यो लेख्ने पुष्पकमल दाहाल, यसमा हस्ताक्षर गर्ने माधव नेपाल र जगन्नाथ खनालले के भन्नुस्? तिहारको बेला थियो, खानपिन चलेको थियो, बेसुर भएको बेलामा लेख्यो भनेर भन्नुस्, होइन भने लेखेको कुराको जिम्मा लिनुस्। तपाईले भन्नुभएको छ मेरो देशको प्रधानमन्त्री भ्रष्ट, तपाईले भन्नुभएको छ मेरो देशको प्रधानमन्त्री राष्ट्रघाती, तपाईले भन्नुभएको छ मेरो देशको प्रधानमन्त्री अकर्मण्य, अयोग्य। तपाईले नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षले, नेताले, सांसदले जसले प्रधानमन्त्री बनायो, अनि त्यो प्रधानमन्त्री हामीले बोकेर हिँड्नु पर्ने, तपाईहरुको कुरा हामीले मानिदिनु पर्ने। तपाईले भन्नुभयो भनेर होइन, हामीले त योभन्दा धेरै पहिला भनेको। वैशाख 17 गते नेपाली कांग्रेसले विधिवत रूपमा आफ्नो बैठकबाट निर्णय गरेर भन्यो, यस्तो महाव्याधिको बेलामा पनि भ्रष्टाचार गर्ने सरकार अपराधी हो, पापी हो। यो त कसैले यो कुनै पनि सामान्य मान्छेले कल्पना पनि गर्न सक्दैन, एउटा राजनीतिक कर्मीले कल्पना पनि गर्न सक्दैन यस्तो बेलामा भ्रष्टाचार गर्ने। यो सरकार, त्यस कारणले गर्दा प्रधानमन्त्री ओलीको सरकारले शासन गर्ने वैधता गुमाएको छ, नैतिकता गुमाएको छ। हामीले त बकाइदासँग पार्टीको बैठकबाट 17 गते नै निर्णय गरेर भनेका थियौं। यो निर्णय गर्ने अवस्था त्यतिकै आएको होइन, एक रातमा आएको होइन, कांग्रेसले सन्केर गरेको पनि होइन, कुनै लहरमा आएर गरेको पनि होइन। 2060 सालमा नेपाली कांग्रेसका तत्कालीन सभापति पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला तपाईहरुको जिल्ला कैलालीको धनगढी आउनु भएको थियो। यहाँ आएको बेलामा मलाई गाउँको नाम सम्झना छैन, तर हाम्रो पार्टीको एकजना साथीलाई माओवादीले दिन दहाडै गोली हानेर मार्यो।
गिरिजाप्रसादले भन्नुभयो म त्यहाँ जान्छु, म मेरो साथीलाई 4 तारे झण्डा उडाउन चाहन्छु। प्रशासनले भन्यो तपाईँ जान पाउनुहुन्न। आफ्नै पार्टीको साथीलाई झण्डा उडाउन नपाइसके पछाडि त्यो पिरको भारी बोकेर काठमाडौँ फर्किनु भएको गिरिजाप्रसादले पार्टीका साथीहरूलाई बोलाएर भन्नुभयो यस्तो राजनीतिको केही पनि अर्थ छैन। मेरो साथी दिन दहाडै मारिन्छ, म त्यहाँ झण्डा उडाउन जान पाउँदिनँ, म त्यहाँ फुल उडाउन जान पाउँदिनँ। म यो राजनीतिलाई बदल्छु, हिंसाको आहालबाट नेपाललाई बाहिर निकाल्छु। एकपटक सम्झना आग्रह गर्न चाहन्छु म पार्टीका प्रत्येक साथीलाई। त्यो बीचमा तपाईँहरूको जिल्ला पटक पटक आएको छ। 59 साल, 60 साल, 61 साल सम्झनुहोस्। त्यो बेलाको कैलालीको अवस्था सम्झनुहोस्, यहाँको गाउँगाउँको अवस्था सम्झनुहोस्। बेलुका यो जुलुस सकिए पछाडि घर पुगिन्छ कि पुगिन्न भन्ने त्यो बेलाको अवस्था कल्पना गर्नुहोस्। हामी कस्तो त्रासमा बाँचेका थियौँ। त्यो त्रासबाट, त्यो हिंसाबाट, चाहे माओवादी होस्, चाहे गैर माओवादी होस्, चाहे सेनाको होस्, प्रहरीको होस्, चाहे प्रशासनको मान्छे होस्, चाहे काङ्ग्रेस होस्, सिङ्गो देश डर र त्रासमा डुबेको बेला त्यसबाट निकाल्ने संकल्प गिरिजाप्रसाद कोइरालाले गर्नुभयो। त्यही संकल्पको जगमा 62-63 को आन्दोलन भयो। त्यो आन्दोलनको उपलब्धिलाई जोगाउने क्रममा हामीले लामो यात्रा गर्यौं। संक्रमणको आरोह अवरोध तर्दै गर्दा कहीँ दुर्घटनामा परिन्छ कि भन्ने लागेको बेलामा कांग्रेसका सभापति सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माण गर्ने काम सम्पन्न गर्यौं। संविधान त निर्माण गर्यौं, तर देशको एउटा ठूलो हिस्सा, जनसंख्याको ठूलो हिस्साले संविधान निर्माणको प्रक्रियाप्रति असन्तुष्टि जनाएको थियो, निर्वाचनमा भाग लिन्न भनेको थियो। संविधानले तोकेको समयभित्र निर्वाचन गराउन नसकेको भए संविधानको अर्थ हुँदैन थियो। कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा कांग्रेस हार्न तयार भयो, तर देश हार्न दिन्न भन्ने संकल्पका साथ निर्वाचन सम्पन्न गरायो। हार्यौं, केही फरक परेन। यो पार्टी बीपी कोइरालाको पुस्ताले बनाउँदै गर्दा, यो पार्टी खोल्दै गर्दा देशमा एउटा कांग्रेस भन्ने पार्टी खोलिनेछ। त्यो पार्टी चुनाव लड्नेछ, प्रत्येक पटक चुनाव जित्नेछ अनि बालुवाटारमा गएर बस्नेछ, सिंहदरबारमा गएर बस्नेछ भनेर बनाएको पार्टी होइन यो। अँध्यारोमा भएको नेपाली जनतालाई उज्यालोतर्फ डोर्याइनेछ, दुःखमा भएको नेपाली जनतालाई दुःखको हालबाट बाहिर निकालिनेछ भन्ने घोषणा, संकल्प र प्रतिबद्धताका लागि बनाएको पार्टी हो। एउटा चुनाव हार्यौं, केही फरक पर्दैन। अर्को जित्ने अभिलाषा राखेका छौं, हारे केही फरक पर्दैन। जित्ने प्रयास गर्ने हो, संकल्प गर्ने हो। हामी हार्यौं, तर हामी हार्दा हार्दै पनि हामीलाई जितको अनुभूति भयो। संविधान निर्माणको काम टुङ्ग्यायौं। मधेसमा भएका पार्टीहरू जो चुनावमा भाग लिन्न भनेका थिए, ती सबै दललाई चुनावमा भाग लिने बनायौं। सबै संविधान सभाबाट आएको साथीहरू मिलेर बनाएको संविधानमा टेकेर संसदमा छिर्यौं। प्रधानमन्त्री ओलीको सरकार बन्यो। नेपाल कम्युनिस्ट पार्टीसँग मिलेर अरूले 2/3 को सरकार बनाए। र बीपी कोइरालाको कुरा गर्छौं हामी, न बीपी कोइराला न जीपी कोइराला। नेपालको इतिहासमा सबैभन्दा शक्तिशाली सरकार केपी ओलीको बन्यो। म अहिले पनि सम्झन्छु त्यो दिन, पहिलो दिन जुन दिन संसदमा केपी ओलीले बहुमतको उहाँले प्राप्त गर्नुभएको थियो। केपी ओलीलाई धन्यवाद कसले दिने भन्ने कुरा छ। मैले भने म दिन्छु। संसदमा उभिएर धन्यवाद दिन गए, बधाई दिन गए र उहाँलाई बधाई दिँदै गर्दा भनेको थिएँ, प्रधानमन्त्रीजी 5 वर्ष नेपाल चलाउने मौका पाउनुभएको छ, चलाउनुस्। तपाईले लेखेका कुराहरू, बोलेका कुराहरू प्रत्येक दिन तपाईलाई सम्झाउनेछौँ, तपाईलाई पूर्ण साथ दिनेछौँ, तर जनतालाई यो पटक धोका नदिनुस्। नेपाली जनताले धेरै लामो समय प्रतीक्षा गरिसके। संविधानको नाममा गरे, परिवर्तनको नाममा गरे, लामो संक्रमण हामीले व्यतीत गरेका छौँ। जनतासँग अब धैर्यता छैन, सहन सक्ने साहस पनि छैन। जनता अब आफ्नो जीवनमा परिवर्तन खोजिरहेका छन्। देखिने परिवर्तन, छान्न सक्ने, महसुस गर्न सक्ने बदलाव खोजिरहेका छन्। त्यो त मैले दिनुपर्छ। यसका निम्ति हाम्रो पूर्ण साथ रहन्छ। यो व्यवस्था पनि तपाईले जोगाउने हो, तपाईलाई सम्पूर्ण रूपमा हाम्रो मद्दत रहन्छ। आज 3 वर्ष करिब पूरा हुन लागेको छ। कोभिडको यो 1 वर्ष हटाउने हो भने 2 वर्ष सरकारले सबैभन्दा अनुकूलको समय पाएको थियो। यत्रो संघीयता चलाउने मौका पायो। आज हामी सुदूरपश्चिम प्रदेशमा छौँ। सुदूरपश्चिम प्रदेशको प्रत्येक साथीले अहिले सडकमा निस्किएर संघीयता जिन्दाबाद भन्नुपर्ने परिस्थिति निर्माण हुनुपर्ने। नेपालमा सबैभन्दा बढी संघीयताको अभ्यास गरेर त्यसको पक्षमा लाग्नुपर्ने सुदूरपश्चिम प्रदेशको साथीहरू बन्ने अवस्था आउनुपर्ने। आयो? आएको छैन। आज गणतन्त्र जिन्दाबाद भनेर
तमाम युवाहरू सडकमा आउनुपर्ने अवस्था आउनुपर्ने आएको छैन। आज समावेशिताको मुद्दा, संविधान निर्माणको काम सकिएर नयाँ निर्वाचन भइसके पछाडि समावेशिताको मुद्दा ओठे भक्तिको विषय होइन, मञ्चको विषय होइन। मञ्चमा, व्यवहारमा, सरकारमा, सदनमा, सडकमा जताततै समावेशी अनुहार देखिने अवस्था हुनुपर्ने भएको छैन। त्यति मात्र होइन, त्यो 2 वर्षमा प्रधानमन्त्री ओलीको सरकारले प्रस्तावित गरेका विधेयकहरू कानुन बनेको भए के हुन्थ्यो भन्ने एउटा कल्पना गरौँ। यहाँ आज यत्रो साथीहरू आउनुभएको छ, युवा साथीहरू हुनुहुन्छ। संसदमा एउटा कानुन प्रस्तावित गरिएको छ। त्यो कानुनले के भन्छ? त्यो कानुनले भन्छ, अहिले कुनै अखिलको साथी यहाँ आउनुभएको होला, मेरो भिडियो खिच्नु भएको होला, तपाईँ फर्केर जानुहोस्, मेरा बारेमा तथा नाम लेख्नुहोस्, तपाईँलाई छुट छ, तपाईँले लेख्न पाउनुहुन्छ, तपाईँको हक हो, तपाईँको अधिकार हो। तर यो कानुन पारित हो भने के भन्छ? केपी ओली भगवान हो भनेर लेख्नुहोस्, लेख्न पाइन्छ। तर केपी ओली मुर्दाबाद हो भनेर तपाईँको फेसबुकमा गएर लेख्नुहोस्, तपाईँलाई 5 वर्ष भित्र लगेर कोच्न पाइन्छ। यो कानुन संसदमा प्रस्तावित छ, मैले भनेको होइन। यो कानुन संसदमा प्रस्तावित छ। तपाईँलाई बेलुका जिल्ला प्रशासन कार्यालयको आदेश लिएर प्रहरी तपाईँको घरमा आइपुग्छ। आज प्रचण्ड जिन्दाबाद भन्ने, माधव नेपाल जिन्दाबाद भन्ने युथ फोर्सको केटाको घरमा पनि आइपुग्न सक्छ। आउँछ र भन्छ कि केपी ओली जिन्दाबाद भन्, होइन भने हिजो साँझ फेसबुकको स्ट्याटसमा केपी ओली मुर्दाबाद किन लेखेको? यो नेपालको सूचना प्रविधि ऐनको धारा यतिको दफा यतिको खिलाफ भएकोले तिमीलाई हिरासतमा लिएको छ। प्रहरीले हिरासतमा लिएर जान्छ, मुद्दा चलाउँछ, अनि मुद्दा तपाईँको जिल्ला अदालतमा होइन, सरकारले 3 जना मान्छे छानेर बनाएको एउटा छुट्टै बेन्च हुन्छ। सरकार आफैले छान्छ र छानेको त्यही बेन्चले निर्णय गर्छ र भन्छ यो मान्छे जसले लेख्यो यो कानुनको खिलाफमा गएको हुनाले गर्दा उसलाई 15 लाख रुपैयाँ जरिवाना गरिएको छ, 5 वर्ष हिरासतमा राख्ने, 5 वर्ष बन्दी बनाउने उसलाई निर्णय गरिएको छ भन्न पाइन्छ कानुनमा टेकेर। यस्तो कानुन प्रधानमन्त्री ओलीको सरकारले अहिले संसदमा ल्याएर टेबल गरेको छ। संघीयता मान्दैन, गणतन्त्रको आदर्शलाई मान्दैन, समावेशितालाई स्वीकार्दैन, लोकतन्त्रको आत्मा र मर्मलाई मार्न खोज्दछ। अनि व्यवहार हामीले हेर्यौं भने हिजो कुनै बेला त्रिभुवन संस्कृत विश्वविद्यालयको भिसी कुलप्रसाद कोइरालालाई एयरपोर्टमा उठाएर ल्याएकोदेखि सम्झनुहोस्, नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई तनहुँमा गएर लट्ठी बजार्न जाने सरकारको नियत एकपटक हेर्नुहोस्। एउटै हो, कानुन बनाउँछ, लेख्न नपाउने, बोल्न नपाउने, प्रहरीलाई आदेश दिन्छ, भिसीलाई उठाएर एयरपोर्टबाट ले कांग्रेसको नेताको टाउकोमा डन्डा बजार भनेर आदेश दिन्छ। यो प्रधानमन्त्री ओलीको सरकार। अनि हामीले सुशासनको कुरा हेर्यौं भने 4 आने अर्थमन्त्री छ, बालुवाटारको 4 आना जग्गा बाध्य भएर गरेको प्रधानमन्त्रीले आफ्नै पार्टीभित्रको झगडामा मलाई हटाउनका निम्ति मेरै पार्टीका नेताहरूलाई भारतले उचालेको छ भनेर गैर जिम्मेवारी पूर्ण ढंगबाट प्रस्तुत हुनुभयो। गैर जिम्मेवार सरकार मुर्दाबाद। शान्ति प्रक्रियाको बाँकी रहेको कामहरू सम्पन्न गर्नुपर्ने बेला सत्य निरूपण मेलमिलाप आयोग, बेपत्ता आयोगको कामलाई ठिकठाक बनाउनु पर्ने बेलामा पार्टीभित्रको झगडामा आफूलाई माथि पार्नका निम्ति विदेशीहरूको षड्यन्त्रमा उनीहरूलाई बल पुग्ने गरी द्वन्द्वका घाउहरूलाई उक्काउन खोज्ने षड्यन्त्रकारी सरकार मुर्दाबाद। तपाईँहरू सबैले मसँग मुर्दाबादको नारा लगाउनु भयो। तर यो सबै कुराहरू जो तपाईँको अगाडि मैले भने, यो मैले भनेको होइन। यो केही दिन अगाडि नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष पुष्पकमल दाहालले भन्नुभएको कुरा पढेर सुनाएको। यो पुष्पकमल दाहालले मात्र होइन, यो लेख्ने मान्छे को हो? कमरेड माधव नेपाल, कमरेड दौलत खान, कमरेड वामदेव गौतम। वाह! नेपाल कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टी जसको पूर्व प्रधानमन्त्रीहरूले आफ्नो प्रधानमन्त्रीका बारेमा भनेको कुरा मैले तपाईहरुलाई पढेर सुनाए अनि हामीले उहाँहरूको नाटक हेरेर बस्नु परेको छ। आज उहाँहरू बैठक बस्नुभयो, हामीले पत्रिकामा पढ्यौं, जुत्ताको बाहिर मोजा लगाउनु भयो। आज उहाँहरू बैठक बस्नुभयो, आज उहाँले सोफा छाडेर पिल्टामा बस्नुभयो। हामी नेपाली जनता यही सुन्नका निम्ति बाध्य भएका छौँ। गए दिन कमरेडहरू अब
तपाईँहरूको लोलो पोतो मिलाउनुहोस् के गर्नुहोस् हामी थाहा छैन, तर यो लेखेको कुराको हिसाब किताब अब हामीलाई चाहिन्छ। हामी मान्छौँ हिसाब किताब। मैले सार्वजनिक मञ्चबाट भनेको छु, यो लेख्ने पुष्पकमल दाहाल, यसमा हस्ताक्षर गर्ने माधव नेपालको धर्ना खनालले के भन्नुहोस्। तिहारको बेला थियो, खानपिन चलेको थियो, बेसुर भएको बेलामा लेख्नु भनेर भन्नुहोस्। लेखेको कुराको जिम्मा लिनुहोस्। तपाईँले भन्नुभएको छ मेरो देशको प्रधानमन्त्री भ्रष्ट, तपाईँले भन्नुभएको छ मेरो देशको प्रधानमन्त्री राष्ट्रघाती, तपाईँले भन्नुभएको छ मेरो देशको प्रधानमन्त्री अकर्मण्य अयोग्य। तपाईँले नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षले, नेताले, सांसदले जसले प्रधानमन्त्री बनायो, अनि त्यो प्रधानमन्त्री हामीले बोकेर हिँड्नु पर्ने, तपाईँहरूको कुरा हामीले मानिदिनु पर्ने। तपाईँले भन्नुभयो भनेर होइन, हामीले त योभन्दा धेरै पहिला भन्यो। वैशाख 17 गते नेपाली कांग्रेसले विधिवत रूपमा आफ्नो बैठकबाट निर्णय गरेर भन्यो, यस्तो महाव्याधिको बेलामा पनि भ्रष्टाचार गर्ने सरकार अपराधी हो, पापी हो। यो त कसै यो कुनै पनि सामान्य मान्छेले कल्पना पनि गर्न सक्दैन, एउटा राजनीतिक कर्मीले कल्पना पनि गर्न सक्दैन यस्तो बेलामा भ्रष्टाचार गर्ने। यो सरकार त्यस कारणले गर्दा प्रधानमन्त्री ओलीको सरकारले शासन गर्ने वैधता गुमाएको छ, नैतिकता गुमाएको छ। हामीले त बकाइदासँग पार्टीको बैठकबाट 17 गतिले निर्णय गरेर भनेका छौँ। यो निर्णय गर्ने अवस्था त्यतिकै आएको होइन, एक रातमा आएको होइन, कांग्रेसले सङ्केर गरेको पनि होइन, कुनै लहरमा आएर गरेको पनि होइन। 2060 सालमा नेपाली कांग्रेसका तत्कालीन सभापति पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला तपाईँहरूले जिल्ला कैलालीको धनगढी आउनु भएको थियो। यहाँ आएको बेलामा मलाई गाउँको नाम सम्झना छैन, तर हाम्रो पार्टीको एकजना साथीलाई माओवादीले दिन दहाडे गोली हालेर मार्यो। गिरिजाप्रसादले भन्नुभयो म त्यहाँ जान्छु, म मेरो साथीलाई 4 तारे झण्डा उडाउन चाहन्छु। प्रशासनले भन्यो तपाईँ जान पाउनुहुन्न। आफ्नै पार्टीको साथीलाई झण्डा उडाउन नपाइसके पछाडि त्यो पिरको भारी बोकेर काठमाडौँ फर्किनु भएको गिरिजाप्रसादले पार्टीका साथीहरूलाई बोलाएर भन्नुभयो यस्तो राजनीतिको केही पनि अर्थ छैन, मेरो साथी दिन दहाडे मारिन्छ, म त्यहाँ झण्डा उडाउन जान पाउँदिनँ, म त्यहाँ फुल उडाउन जान पाउँदिनँ, म यो राजनीतिलाई बदल्छु, हिंसाको आहारबाट नेपाललाई बाहिर निकाल्छु। एकपटक सम्झना आग्रह गर्न चाहन्छु म पार्टीका प्रत्येक साथीलाई। त्यो बीचमा तपाईँको जिल्ला पटक पटक आएको छ, 59 साल, 60 साल, 61 साल सम्झनुहोस्। त्यो बेलाको कैलालीको अवस्था सम्झनुहोस्, यहाँको गाउँघरको अवस्था सम्झनुहोस्। बेलुका जुलुस सके पछाडि घर पुगिन्छ कि पुगिन्न भन्ने त्यो बेलाको अवस्था कल्पना गर्नुहोस्। हामी कस्तो त्रासमा बाँचेका थियौँ। त्यो त्रासबाट, त्यो हिंसाबाट, चाहे माओवादी होस्, चाहे गैर माओवादी होस्, चाहे सेनाको होस्, प्रहरीको होस्, चाहे प्रशासनको मान्छे होस्, चाहे कांग्रेस होस्, सिङ्गो देश डर र त्रासमा डुबेको बेला त्यसबाट निकाल्ने संकल्प गिरिजाप्रसाद कोइरालाले गर्नुभयो। त्यही संकल्पको जगमा 62-63 को आन्दोलन भयो। त्यो आन्दोलनको उपलब्धिलाई जोगाउने क्रममा हामीले लामो यात्रा गर्यौं। संक्रमणको आरोप अवरोध पर्दै गर्दा कहीँ दुर्घटनामा परिन्छ कि भन्ने लागेको बेलामा कांग्रेसका सभापति सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माण गर्ने काम सम्पन्न गर्यौं। संविधान त निर्माण गर्यौं, तर देशको एउटा ठूलो हिस्सा, जनसंख्याको ठूलो हिस्साले संविधान निर्माणको प्रक्रियाप्रति असन्तुष्टि जनाएको थियो, निर्वाचनमा भाग लिन्न भनेको थियो। संविधानले तोकेको समयभित्र निर्वाचन गर्न नसकेको भए संविधानको अर्थ हुँदैन थियो। कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा कांग्रेस हार्न तयार भयो, तर देश हार्न दिन्न भन्ने संकल्पका साथ निर्वाचन सम्पन्न गरायो। हार्यो, केही फरक परे। यो पार्टी बीपी कोइरालाको पुस्ताले बनाउँदै गर्दा, यो पार्टी खोल्दै गर्दा देशमा एउटा कांग्रेस भन्ने पार्टी खोलिनेछ। त्यो पार्टी चुनाव लड्नेछ, प्रत्येक पटक चुनाव जित्नेछ, अनि बालुवाटारमा गएर बस्नेछ, सिंहदरबारमा गएर बस्नेछ भनेर बनाएको पार्टी होइन यो। अगाडोमा भएको नेपाली जनतालाई उज्यालोतर्फ डोराइनेछ, दुःखमा भएको नेपाली जनतालाई दुःखको हालबाट बाहिर निकालिनेछ भन्ने घोषणा, संकल्प र प्रतिबद्धताका लागि बनाएको पार्टी हो। एउटा चुनाव हार्यो, केही फरक पर्दैन। अर्को जित्ने अभिलाष राखेका छौँ, हार्ने केही फरक पर्दैन। जित्ने प्रयास गर्ने, संकल्प गर्ने। हामी हार्यौं, तर हामी हार्दा हार्दै पनि हामीलाई जितको अनुभूति भयो। संविधान निर्माणको काम टुङ्ग्यायो। मधेसमा भएका पार्टीहरू जो चुनावमा भाग लिन्न भनेका थिए,
ती सबै दललाई चुनावमा भाग लिने बनायो, सबै संविधान सभाबाट आएको साथीहरू मिलेर बनाएको संविधानमा टेकेर संसदमा छिर्यो, प्रधानमन्त्री ओलीको सरकार बन्यो, नेपाल कम्युनिस्ट पार्टीसँग मिलेर अरूले भिडिआईको सरकार बनाए र बिपी कोइरालाको कुरा गर्छौँ हामी। न बिपी कोइराला न जिपी कोइराला, नेपालको इतिहासमा सबैभन्दा शक्तिशाली सरकार केपी ओलीको। म अहिले पनि सम्झन्छु त्यो दिन, पहिलो दिन जुन दिन संसदमा केपी ओलीले बहुमतको उहाँले प्राप्त गर्नुभएको थियो। केपी ओलीलाई धन्यवाद कसले दिने भन्ने कुरा छ, मैले भने म दिन्छु। संसदमा उभिएर धन्यवाद दिन गए, बधाई दिन गए र उहाँलाई बधाई दिँदै गर्दा भनेको थिएँ, प्रधानमन्त्रीजी 5 वर्ष नेपाल चलाउने मौका पाउनुभएको छ, चलाउनुहोस्। तपाईले लेखेका कुराहरू, बोलेका कुराहरू प्रत्येक दिन तपाईलाई सम्झाउनेछौँ, तपाईलाई पूर्ण साथ दिनेछौँ, तर जनतालाई एकपटक धोका नदिनुहोस्। नेपाली जनताले धेरै लामो समय प्रतीक्षा गरिसके, संविधानको नाममा गरे, परिवर्तनको नाममा गरे, लामो सङ्कट नामले व्यतीत गरेका छन्। जनतासँग अब धैर्यता छैन, सहन सक्ने साहस पनि छैन। जनता अब आफ्नो जीवनमा परिवर्तन खोजिरहेका छन्, देखिने परिवर्तन, छान्न सक्ने, महसुस गर्न सक्ने बदलाव खोजिरहेका छन्। त्यो त मैले दिनुपर्छ। यसका निम्ति हाम्रो पूर्ण साथ रहन्छ। यो व्यवस्था पनि तपाईँले जोगाउने, तपाईँलाई सम्पूर्ण रूपमा हाम्रो मद्दत रहन्छ। आज 3 वर्ष करिब पुरा हुन लागेको छ। कोभिडको यो 1 वर्ष हटाउने भने 2 वर्ष सरकारले सबैभन्दा अनुकूलको समय पाएको थियो, यत्रो संहिता चलाउने मौका पायो। आज हामी सुदूरपश्चिम प्रदेशमा छौँ। सुदूरपश्चिम प्रदेशको प्रत्येक साथीले अहिले सडकमा निस्किएर संहिता जिन्दाबाद भन्नुपर्ने परिस्थिति निर्माण हुनुपर्यो। नेपालमा सबैभन्दा बढी संहिताको अभ्यास गरेर त्यसको पक्षमा लाग्नुपर्ने सुदूरपश्चिम प्रदेशको साथीहरू बन्ने अवस्था आउनुपर्ने आयो, आएको छैन। आज गणतन्त्र जिन्दाबाद भनेर तमाम युवाहरू सडकमा आउनुपर्ने अवस्था आउनुपर्ने आयो, आएको छैन। आज समावेशिताको मुद्दा, संविधान निर्माणको काम सकिएर नयाँ निर्वाचन भइसके पछाडि समावेशिताको मुद्दा ओठे भक्तिको विषय होइन, मन्त्रको विषय होइन। मञ्चमा, व्यवहारमा, सरकारमा, सदनमा, सडकमा जताततै समावेशी अनुहार देखिने अवस्था हुनुपर्ने भएको छ। त्यति मात्र होइन, त्यो 2 वर्षमा प्रधानमन्त्री ओलीको सरकारले प्रस्तावित गरेका विधेयकहरू कानुन बनेको भए के हुन्थ्यो भन्ने एउटा कल्पना गरौँ। यहाँ आज यत्रो साथीहरू आउनुभएको छ, युवा साथीहरू हुनुहुन्छ। संसदमा एउटा कानुन प्रस्तावित गरिएको छ। त्यो कानुनले के भन्छ? त्यो कानुनले भन्छ, अहिले कुनै अखिलको साथी आउनुभएको होला, मेरो भिडियो खिच्नु भएको होला, तपाईँ फर्केर जानुहोस्, मेरा बारेमा कथा नाम लेख्नुहोस्, तपाईँलाई छुट छ, तपाईँले लेख्न पाउनुहुन्छ, तपाईँको हक हो, तपाईँको अधिकार हो। तर यो कानुन पारित हो भने के भन्छ? केपी ओली भगवान हो भनेर लेख्नुहोस्, लेख्न पाइन्छ। तर केपी ओली मुर्दाबाद हो भनेर तपाईँको फेसबुकमा गएर लेख्नुहोस्, तपाईँलाई 5 वर्ष भित्र लगेर कोर्टमा पाइन्छ। यो कानुन संसदमा प्रस्तावित छ, मैले भनेको होइन। यो कानुन संसदमा प्रस्तावित छ। तपाईँलाई बेलुका जिल्ला प्रशासन कार्यालयको आदेश लिएर प्रहरी तपाईँको घरमा आइपुग्छ। आज प्रचण्ड जिन्दाबाद भन्ने, माधव नेपाल जिन्दाबाद भन्ने युथ फोर्सको केटाको घरमा पनि आइपुग्न सक्छ। आउँछ र भन्छ कि केपी ओली जिन्दाबाद भन्, होइन भने हिजो साँझ फेसबुकको स्ट्याटसमा केपी ओली मुर्दाबाद किन लेख्यो? यो नेपालको सूचना प्रविधि ऐनको धारा यतिको दफा यतिको खिलाफ भएकोले तिमीलाई हिरासतमा लिएको छ। प्रहरीले हिरासतमा लिएर जान्छ, मुद्दा चलाउँछ। अनि मुद्दा तपाईँको जिल्ला अदालतमा होइन, सरकारले 3 जना मान्छे छानेर बनाएको एउटा छुट्टै बेन्च हुन्छ। सरकार आफैले छान्छ, छानेको त्यही बेन्चले निर्णय गर्छ र भन्छ यो मान्छे जसले लेख्यो यो कानुनको खिलाफमा गएको हुनाले गर्दा उसलाई 15 लाख रुपियाँ जरिवाना गरिएको छ, 5 वर्ष हिरासतमा राख्ने, 5 वर्ष बन्दी बनाउने उसलाई निर्णय गरिएको छ भन्न पाइन्छ कानुनमा टेकेर। यस्तो कानुन प्रधानमन्त्री ओलीको सरकारले अहिले संसदमा ल्याएर टेबल गरेको छ। संहिता मान्दैन, गणतन्त्रको आदर्शलाई मान्दैन, समावेशितालाई स्वीकार्दैन, लोकतन्त्रको आत्मा र मर्मलाई मार्न खोज्दछ। अनि व्यवहार हामीले हेर्यौँ भने हिजो कुनै बेला त्रिभुवन संस्कृत विश्वविद्यालयको भिसी कुलप्रसाद कोइरालालाई एयरपोर्टमा उठाएर ल्याएकोदेखि सम्झनुहोस्, नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई तनहुँमा गएर लक्ष्मी बजारमा जाने सरकारको नियत एकपटक हेर्नुहोस्। एउटै
कानुन बनाउँछ, लेख्न नपाउने, बोल्न नपाउने, प्रहरीलाई आदेश दिन्छ, इसीलाई उठाएर एयरपोर्टबाट लिए काङ्ग्रेसको नेताको टाउकोमा डन्डा बजार भनेर आदेश दिन्छ। यो प्रधानमन्त्री ओलीको सरकार। अनि हामीले सुशासनको कुरा हेर्यौं भने 4 आने अर्थमन्त्री छ, बालुवाटारको 4 आना जग्गा छोराको नाममा खर्लप्प खाने अर्थमन्त्री, उसलाई सिफारिस गर्ने मान्छे जेलमा छ। सिफारिस गर्ने मान्छे जेलमा जाँदै गर्दा त्यसको माल खाने, तर खाने चाहिँ अर्थमन्त्रीको कुर्सीमा विराजमान हुन्छ। निर्मला पन्तदेखि निर्मला चौधरीसम्मको बलात्कार र हत्याकाण्डको संरक्षण गर्ने मान्छे गृहमन्त्री, बालुवाटारको जग्गा हडप्ने मान्छे अर्थमन्त्री, अनि प्रधानमन्त्रीको सबैभन्दा ठूलो विशेष मन्त्री स्वास्थ्य सामग्रीको सामानमा कमिसन खाने प्रधानमन्त्रीको सबैभन्दा ठूलो विश्वासपात्र विशेष मन्त्री भएको सरकार। र यो सबै कुरा प्रधानमन्त्रीको इच्छा बमोजिम, इच्छा मुताबिक चलेको छ भनेर भन्दै गर्दा कुनै पनि हालतमा गलत स्टेटमेन्ट हुँदैन। प्रधानमन्त्रीको जानकारी बिना, सहभागिता बिना नेपाल सरकार संलग्न भएर भएको एउटा पनि भ्रष्टाचारको काण्ड प्रधानमन्त्रीले प्रोत्साहन नगरिकन भएको छैन। प्रधानमन्त्रीको संरक्षण बिना भएको छैन। भ्रष्टाचारी खोजमा कहीँ जानु पर्दैन, बालुवाटार गएको छ। भ्रष्टाचारी खोजमा कहीँ जानु पर्दैन, सिंहदरबार गएको छ। हामी देखिरहेका छौँ 2 वर्ष यसरी बित्यो। यति धेरै युवा साथीहरू यहाँभित्र आउनुभएको छ, नेपाली काङ्ग्रेसको झन्डा बोकेर आउनुभएको छ। तर काङ्ग्रेसको झन्डा बोकेर आए पनि, कम्युनिस्टको झन्डा बोकेर आए पनि म पनि यत्रो वर्षदेखि युवा निर्देशनको काम गरिरहेको छु। सबैको मनमा एउटै अभिलाषा हो, कुनै दिन मेरो पार्टी सरकारमा पुग्छ, राम्रो नीति बनाउँछ, निर्णय गर्छ, काम गर्छ र मलाई मेरै देशमा, मेरै माटोमा सम्मानित जीवन बिताउन सक्ने, एउटा जागिर खाने, एउटा रोजगारी गर्ने, एउटा काम गर्ने एउटा अवसर उपलब्ध गराउँछ। यही होइन युवाले खोजेको होइन, आम युवाले खोजेको होइन, यही होइन। सबैले खोजेको त्यही रोजगारी होइन। कोहीसँग मागेर हिँड्नु नपरोस्। नेपाली कन्यासँग आत्मपौरख छ। कतार गएको साथी, कोरिया गएको साथी, इजरायल गएको बहिनीलाई फर्काउन अभिलाष होइन हाम्रो। तर यस्तो मौका पाएको सरकारले गएको 2 वर्ष खेर फाल्यो। यो खेर फालिरहँदै गर्दा संसदमा हाम्रा प्रश्नहरू सरकारमाथि तेर्सिरहेका थिए। त्यही बेलामा चीनमा कोरोनाको केस देखियो, कोभिडको केस देखियो। यी सबै कुराहरू देखिसके पछाडि सरकारमाथि यत्रो प्रश्न हुँदै गर्दा पनि जब हामी कसैले अनुमान नगरेको महासङ्कटमा नेपाल फस्यो, हामीले भन्यौं कह रोक अहिले सबै सरकार विरुद्ध उठेका तिम्रा कदमहरू रोक। सरकार विरुद्ध बोलिरहेका कुराहरू, सरकारको विरोध र आलोचनालाई थामै केही बेर रोक सबैको। यो महासङ्कट हो, यो महाव्याधि हो। यो बेलामा सरकारलाई हामीले मद्दत गर्नुपर्छ। म अहिले पनि सम्झन्छु, गएको फागुनको पहिलो हप्ता तपाईँहरूको धनगढीको साहित्य महोत्सवमा थियो। यहाँबाट फर्किने बेलामा एयरपोर्टमा स्वास्थ्य मन्त्रीजीसँग भेट भएको थियो। मैले उहाँलाई भनेको थिएँ काठमाडौँ जान साथै संसदमा मेरो प्रस्तावमा तपाईँले छलफल गर्नुपर्छ। हामी गयौँ, सरकारका विरुद्ध हामीले उठाइरहेका सबै कुराहरूलाई रोक्यौँ, कदम रोक्यौँ, बोली रोक्यौँ र यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर फेरि तयार गरेर संसदमा प्रस्ताव लिएर गयौँ। हाम्रो कुरा सुन्यो, हाम्रो कुरा मात्र सुनिएको भए आज 8-9 महिना खेर जाँदैन थियो। त्यही बेलामा भारतबाट नेपालतिर छिर्दै गरेको साथीहरूलाई यहाँ आउँदै गर्दाखेरिको त्यो बेलामा चैत्रमा, मैले भनेको अहिले पनि सम्झन्छु, चैत्रमा त्यो बेलामा वैशाख र जेठमा हजारौंको संख्यामा हाम्रा साथीहरू भारतबाट नेपाल आउँछन्। ती साथीहरूका निम्ति मात्रै व्यवस्थित क्वारेन्टिन बनाउन सक्यौं भने, यति मात्रै गर्न सक्यौं भने केही करोड रुपियाँको कुरा हो। सरकारको ढुकुटीमा पैसा छ, हामी पनि मद्दत गर्न तयार छौं, गर्न सकिन्छ भनेर पनि सुनेन। सरकारले बनाएको कोषमा सबैभन्दा पहिला बोरामा पैसा बोकेर 50 लाख रुपियाँ बोकेर कांग्रेस गयो। योभन्दा पहिलाका प्रकोपहरू सम्झनुहोस्। भूकम्प आउँदै गर्दा, बाढी आउँदै गर्दा, चाहे कांग्रेसको सरकार होस्, चाहे एमालेको सरकार होस्, सरकारमा बसेकोले काम गर्दै गर्दा सरकारमा बस्ने कामले गरेको काममाथि आशंका गरेर प्रतिपक्षले जहिले पनि सरकारमाथि भरोसा छैन, सरकारले हिनामिना गर्छ, हामी आफै राहत मान्छौँ भनेर भन्दथ्यो। तर यो पटक कांग्रेसले भन्यो होइन, हामी सरकारलाई मद्दत गर्छौँ। सरकारको कोषमा 50 लाख रुपियाँ पैसा ठुलो होइन होला, तर तपाईँको पैसा गएको छ।
क्रियाशील सदस्य साथीहरूको पैसा परेको छ 50 लाख रुपियाँ पैसा